तपाईहरुलाई यो भिडियोमा स्वागत छ। आज चाहिँ हामी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा चाहिँ हाइकिङ गर्नको लागि जाँदै छौं। हामी 4 जना छौं। म र मेरा 3टा दाइहरु हुनुहुन्छ। गाडीमा फ्युल लो भएकोले हामी फ्युल भर्नका लागि पेट्रोल पम्प तर्फ अगाडि बढ्दै छौं। फ्युल भरिसकेपछि चाहिँ हामी आफ्नै गन्तव्यतर्फ अघि बढ्ने छौं। हजुरहरु जोडेर बस्नु होला हामीसँग। हाम्रो यात्रामा 7 दिन हुन्छ भन्ने आशा गर्दछु। अहिले चाहिँ हामी बौद्ध आइपुग्यौं। हेर्नुस् न, नेपालको बाटो जेब्रा क्रसिङ चाहिँदैन। बाइकलाई पनि केही छैन, बालै छैन, क्रस गरिरहनु हुन्छ। हुन त हामी पनि गर्छौं हैन। अब चाहिँ हामी अलिकति सर्टकट लिन्छौं। खासमा यो बाइक हिँड्नको लागि बना हो कि हैन चाहिँ थाहा भएन, तर पनि सदुपयोग गर्न पाइयो। नेपाल हो। ओहो, बुढियामा हुँदो रहेछ भन्ने बाइकले लागेको। अब चाहिँ हाम्रो यो सर्टकट सकिसक्यो। अब हामी फेरि हाइवे आइसक्यौं। फाइनली हामी चाहिँ अहिले आइपुगिसक्यौं यहाँनिर। योभन्दा मास्तिर चाहिँ बाइक जाँदैन। अब हामी अलिकति चियाहरू खाजा खाएर मास्तिर लाग्छौं। अब चाहिँ हाम्रो हाइकिङ सुरु भइसक्यो। अगाडि हिँड्ने दाइको नाम चाहिँ प्रदीप अधिकारी। खासमा यहाँको ठुल्ठुला ढुङ्गाहरूले चाहिँ यहाँको पर्यटनलाई चाहिँ एकदम स्वागत गरिरहेको जस्तो देखिन्छ। हामी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको मेन गेटमा आइसकेका छौं। यहाँदेखि चाहिँ हामी प्रवेश गर्छौं। यहाँ चाहिँ हामीले टिकटहरू काट्ने। अहिले चाहिँ एकजना पर व्यक्ति 100 रुपैयाँ रहेछ। खास गरी त्यो टिकट काट्ने ठाउँमा चाहिँ हामीले भिडियोहरू सुट गर्न नमिल्ने रहेछ। त्यहाँ बस्नुभएको आर्मी दाइहरुलाई चाहिँ भिडियोमा ल्याउन मिल्दैन रहेछ। दादाहरु जिस्किँदै हुनुहुन्छ। यो पाइपमा चाहिँ खासमा पानी ल्याएको रहेछ। हामीले काठमाडौँमा पानी आउँछ यो पाइपमा। हामी उकालो लाग्दै गर्ने क्रमको दायाँतर्फ चाहिँ शिवलिङ्ग राखिएको छ। दादाहरु एकदम हामी सबैजना थाकेका छौं। यहाँ चाहिँ एकदम ठाडो उकालो छ। अहिले चाहिँ हामी आइसक्रिम खान लाग्दैछौँ। उहाँ दाइको नाम चाहिँ सन्दीप खड्का। आज उहाँको बर्थडे पनि हो। अलिकति ओह्रालो झरिसकेपछि एउटा पुल छ। यो सिधा तल चाहिँ मन्दिर छ। अहिले चाहिँ हामी फर्किँदैछौँ। बाइक हाल्ने दाइको नाम चाहिँ सुजन थापा।